ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले हाइड्रोजन ऊर्जाको विकास गर्न सके नेपालले थप ऊर्जा निर्यात गर्न सक्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको ग्रीन हाइड्रो सम्मेलनको उद्घाटन गर्दै मन्त्री भुसालले प्रविधिको विकाससँगै आगामी दिनमा हामीले जलविद्युत आयोजनाहरूसँगै त्यही पानी प्रयोग गरी हाइड्रोजन उत्पादन गर्ने प्लान्ट स्थापना गर्ने र हाइड्रोजनका रूपमा विद्युतलाई निर्यात गर्ने अवस्था सिर्जना हुने बताउनु भएको हो। नेपालको जलस्रोतलाई जलविद्युतमा विकास गरी हाइड्रोजन ऊर्जा यामोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको उहाँले बताउनुभयो। नेपालले आफूसँग भएको जलस्रोतलाई अधिकतम प्रयोग गर्दै देशको विकास गर्ने विद्युत र हरित हाइड्रोजनको माध्यमबाट छिमेकी मुलुक साथै विश्वको नवीकरणीय ऊर्जाको मागलाई केही हदसम्म योगदान दिन सक्ने अवसरलाई सदुपयोग गर्नुपर्ने उहाँको भनाइ छ। किफायती विश्वसनीय भर पर्दो र हरित ऊर्जामा सबै जनताको पहुँच सुनिश्चित गर्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न जलविद्युत आयोजनाहरूको दिगो रूपमा विकास गरिनुपर्ने आवश्यकता रहेको भन्दै मन्त्री भुसालले नेपालमा उपलब्ध प्रचुर जलस्रोतको विकासबाट देशभित्रको नवीकरणीय ऊर्जाको बढ्दो माग पूरा गर्दै बढी भएको स्वच्छ ऊर्जा छिमेकी मुलुकसम्म पुर्याई विदेशी मुद्रा आर्जन गर्न सकिने बताउनुभयो। सन् 2030 भित्रै दिगो विकास र सन् 2026मा मध्यम आय भएको मुलुकको लक्ष्य प्राप्त गर्न सबल अर्थतन्त्रको विकास हुन आवश्यक रहेको उहाँको धारणा छ। प्राकृतिक स्रोतको रूपमा रहेको जलस्रोतलाई जलविद्युतमा प्रयोग गर्ने र जलविद्युतको प्रयोग गर्ने जलस्रोतलाई हरेक हाइड्रोजनका रूपमा विकास गर्ने विषय नेपालको आर्थिक समृद्धि पर्यावरणीय सुरक्षा ऊर्जा तथा खाद्य सुरक्षाका साथै दिगो विकासको दृष्टिले निकै गहन र महत्त्वपूर्ण छ। जलविद्युतको विकास गरी हामीले प्रयोग गर्ने सबै ऊर्जाका स्रोतका रूपमा जलविद्युतलाई प्रयोग गर्ने प्रति व्यक्ति विद्युत खपत बढाउने साथै जलविद्युतलाई हाइड्रोजन ऊर्जा एमोनिया युरियामा उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको छ। यसका लागि मन्त्रालयले आवश्यक तयारी समेत गरेको छ। मन्त्रालयले कार्यक्रम गठन गरी जलविद्युतको प्रयोगबाट हाइड्रोजन र रासायनिक मलको उत्पादनको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। साथै हाइड्रोजन ऊर्जाको विकासको कार्य अगाडि बढाउन ऊर्जा सिंचाई मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको इन्स्टिच्युट बिच समझदारी गरिएको छ। सन् 2030 भित्र दिगो विकासका लक्ष्य प्राप्त गर्ने सन् 2026मा मध्यम आय भएको मुलुकमा पुग्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न एवं सबल अर्थतन्त्रको विकास हुनु आवश्यक छ। कृषि पर्यटन औद्योगिक क्षेत्र सहित जलविद्युत आयोजनाहरूको तीव्रत विकास हुनु आवश्यक छ। त्यसैले सरकार औद्योगिकरण विद्युत यातायातको सञ्चालन लिङ्क मार्फत चाहिँ पाएर सिँचाइ विद्युतीय सामग्रीको प्रयोग गरी सक्षम सफल र उन्नत राष्ट्र बनाउन कार्ययोजना सहित लागू गरेको छ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण विभिन्न असरहरू पनि देखिन थालेको भन्दै कार्बन उत्सर्जनलाई कम गर्नुपर्ने बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिरहेको र व्यापार घाटा भइरहेको बताउनुभयो। मन्त्री शर्माले देशभित्र मात्रै हाइड्रोजनको प्रयोग गर्न सकेमा व्यापार सन्तुलनमा आउन सक्ने बताउनुभयो। हामी चिन्ता गर्नु पर्दैन। अब त्यो नयाँ 2G 3G 4G हुँदै अहिले 6 5G भर्जन आए जस्तै यो जलविद्युतको नयाँ भर्जनको रूपमा ग्रिन एमोनिया ग्रिन हाइड्रोजनबाट ग्रिन एमोनिया बनाउने युगमा विश्व प्रवेश गरिसकेको छ र यस पटकको बजेटमा मैले पहिलो पटक ग्रिन हाइड्रोजन र ग्रिन एमोनिया को उत्पादन गर्ने त्यो मार्फत हामीले युरिया मलको उत्पादन गर्ने भन्ने कुरा समावेश गरेको थिएँ। त्यति मात्रै कुरा सुन्न बित्तिकै जापानको एउटा ठुलो कम्पनी मित्सु कम्पनी आएर हामी नेपालमा त्यो गर्न इच्छुक छौँ हामी चाहन्छौँ भनेर प्रस्ताव लिएर म कहाँ आइपुगेको अवस्था छ। मैले यो किन भनिरहेको छु भने यसको महत्त्व धेरै रहेछ। केवल मल कारखानाको लागि होइन,
आज नेपाल जहाँ हामी छौ एकातिर व्यापार घाटा को मार खेपिरहेका छौ, अर्कोतिर विदेशी मुद्रा संचिति में हामीले कसरी बढ़ोत्तरी गर्ने भन्ने पनि हामीसित समस्या छ। यस्तो परिस्थिति में हामीसँग यति यस्तो महत्वपूर्ण स्रोत छ जलविद्युत र त्यसबाट हामीले हाइड्रोजन एमोनिया बनाएर हाम्रा यी तमाम समस्याहरूलाई समाधान गर्न सक्ने ठाउँमा हामी छौं। त्यस्तै कार्यक्रममा गैरावासीय नेपाली संघका पूर्व अध्यक्ष शेष घलेले सरकारले ग्रीन हाइड्रोजन सम्बन्धी नीति बनाउनु पर्ने बताउनुभयो। उहाँले जलविद्युतको प्रयोग गरेर उत्पादन हुने ग्रीन हाइड्रोजनको उत्पादनमा सरकारले जोड दिनुपर्ने धारणा राख्नुभयो।